च्याउ आज हाम्रो नास्ताको लागि च्याउ च्याउ बनेको छ खानु हुँदैन देखाउनु देखाउ वाउ अन्डा चाउचाउ ल डल्ली केटाहरू यहाँ छन् यहाँ ओहो केटाहरूलाई त सुविधा छ त यार पुरै सुविधै छ त यार केटाहरूलाई यस्तो सुविधा छ यार आम्मा ए बस त यहाँनिर ए हो यहाँनिर बस यहाँनिर यहाँ सुविधा आज सर सफाई गरेको छ सबै च्याटचुट आज पुरै बाहिर फालेर पुरै मिलाएर है पुरै च्याटचुट सफा भएको छ महिनाको एकचोटि गर्नुपर्छ यस्तो हो आज यसरी नै बितेको छ दिन वाउ मिठो छ ए बाबु मिठो छ छैन छात्र